नमस्कार मेरे यूट्यूब चैनल सीमाधव में यहाँ हार्दिक स्वागत है। आज को इस भिडियो में माइक्रोसॉफ्ट ऑफिस एक्सेल को बारे में हम कई ट्यूटोरियल बना गई सुरू करूँ। इसको सब पहले हम एक्सेल ओपन करूँ। इसको सब फर्स्ट में जाऊँ स्टार्ट अल प्रोग्राम। अल प्रोग्राम भित्र जाऊँ हमी माइक्रोसॉफ्ट ऑफिस भित्र त्यहाँ माइक्रोसॉफ्ट ऑफिस एक्सेल 2007 भनिन्छ त्यसलाई क्लिक गरौँ अथवा हामी सिधै सर्चमा गएर एक्सेल टाइप गरेर नि ल्याउन सक्छौँ। जस्तै है यसरी नि ल्याउन सक्छ अनि क्लिक गरेर ओपन गर्न सकिन्छ। अब मसँग यसमा अहिले एक्सेल 2007 छ। अब अरू भर्जनको छ भने नि सेम प्रोसेसहरू प्रायः जस्तो सबै सेमै हुन्छ। केही डिजाइनहरू मात्रै त्यसको फर्मेट डिजाइनहरू मात्रै फरक अलिक डिफ्रेन्ट हुन्छ, अरू सबै एउटै हुन्छ। त्यसको लागि केही समस्या भएन। अब सबभन्दा पहिले हामी एक्सेल किन युज गर्यौँ त त्यसको बारेमा जानौँ। हामी एक्सेल भनेको कुनै पनि डाटाहरूलाई हामी त्यसलाई क्यालकुलेट गर्नलाई र त्यसलाई हामी स्टोर गर्नलाई चाहिँ हामी एक्सेलको युज गर्छौँ। अब मेन हामी यसमा बिलहरू बनाउने, मार्कसिटहरू बनाउने जस्तो लगायतका कामहरू हामी यसमा गर्छौँ। अब सबभन्दा फर्स्ट आजको पार्ट्समा हामी के गर्छौँ त भन्दा यसको टुल्सहरूको बारेमा र यसले के काम गर्छ र कसरी काम गर्ने त्यो बारेमा हेर्छौँ हामी। सबभन्दा पहिले ओपन गरिसके पछाडि जुन यो इन्टरफेस देखियो यसको यो माथि यो भनेको अफिस बटन भयो। यहाँभित्र गएर हामीले नयाँ फाइल ल्याउने, ओपन गर्ने, सेभ गर्ने, सेभ एज गर्ने, प्रिन्ट गर्ने लगायतका अरू अप्सनहरू धेरै छन्। त्यसपछि यो टुल्सहरू भयो, टुल्सभित्र होप, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा रिभ्यू, भ्यू, यी टुल्सहरू हुन्छन्। यी टुल्सको मद्दतले हामी कामहरू गर्छौँ। त्यसपछि त्यो भने तल यो E8 अहिले देखिरहेको जुन पार्ट छ यसलाई चाहिँ नेम बक्स भनिन्छ। त्यसपछि यो नेम बक्सभन्दा पछाडिको यो चाहिँ फर्मुला बार। अब फर्मुला बारमा के हुन्छ त भन्दा यसमा जति हामी यसमा फर्मुला युज गर्छौँ त्यो फर्मुला जति यसमा देखिन्छ। त्यसपछि यो भयो हेडिङ। हेडिङभित्र नि यता वा एबिसिडी भएकोपट्टि यो कोलम भयो, 1, 2, 3 भएको यो चाहिँ तेर्सो रो भयो, यो ठाडो कोलम तेर्सो रो। र यो रो र कोलम बिचमा काटेको एउटा मतलब दुइटाको रो र कोलमको कमन भागलाई चाहिँ हामी सेल भन्छौँ। यो सेलको हरेकको नाम हुन्छ, यो माथि पनि देखाइरहेको हुन्छ। जस्तै यो सेलको नाम चाहिँ यता बी तर 6 आएर बी 6 भयो, फर्स्टमा कोलम अनि रो बी 6। जस्तै अब यो कोलम भयो भने आई यता आईमा भयो, यतापट्टि टुबेलमा भयो आई टुबेल। यसरी हरेक सेलको फरक फरक नाम हुन्छ। त्यसरी हामी क्लिक गर्ने सेलमा क्लिक गर्ने भयो यता नाम देखिन्छ, देखेन भने हामीले छुट्याउन सकिन्छ। जुन सेलमा छ, जुन कोलममा छ, फर्स्टमा कोलम त्यसपछि रो, जस्तो आई 8 यसरी नाम देखाउन सक्यो। त्यसपछि अब तल छ यहाँ सिटहरू छ, सिट 1, सिट 2, सिट 3। अब यो सिटहरू एउटा सिटमा अटेन अथवा एउटै हामीले फाइलभित्र धेरैवटा बनाउनु पऱ्यो, डकुमेन्टहरू बनाउनु पऱ्यो भने नि हामी सिटहरू थपेर बनाउन सक्छौँ। तिनवटा डिफल्टमा हुन्छ, त्योभन्दा हामी बढी यहाँ क्लिक गरेर चाहिँ थप्न सक्छौँ, जति पनि हामीले थप्न सकिन्छ। अब यसभित्र टुल्स फर्स्टमा अब ओपन गर्ने, यसरी न्यू गर्ने, न्यू त हामीले अब अटोमेटिक हामीले गरिरहेको छौँ, न्यू गर्नु परेन यसमा त। तर हामीले एउटा लेखिसकेका छौँ, केही बनाइसकेको छौँ, त्यो सेभ गर्दा त क्लोज नगर्ने अर्को नै निका ओपन गर्नु पऱ्यो भने हामी अथवा अर्को नयाँ बनाउनु पऱ्यो भने न्यू गर्न सकियो। ओपन भनेको हामीले सेभ गरेको ओपन गर्नु पऱ्यो भने ओपनमा क्लिक गरेर हामीले सेभ गरेको कहाँ छ चुज गरेर फाइल लोकेसन चुज गरेर अनि ओपन गर्न सकिन्छ। त्यसपछि अब सेभ गर्नु पऱ्यो भने हामी सेभमा क्लिक गरेर त्यसपछि लोकेसन चुज गर्ने, कहाँ सेभ गर्ने, जस्तो मैले डेस्कटपमा सेभ गर्नु पऱ्यो भने डेस्कटपमा क्लिक गर्यो, फाइल नेम दियो, त्यसपछि अनि सेभमा क्लिक गर्दा त्यो सेभ भइहाल्छ। अब हामीले ओपन गर्नु पऱ्यो भने सेभ त्यो सेभ गरेको कुरा ओपन गर्न सकिहाल्यो। ओपनमा गयो, लोकेसन चुज गर्यो, जस्तो मैले डेस्कटपमा सेभ गरेको थिएँ, डेस्कटपमा गयो, त्यहाँ टेस्ट ECL भनेको थियो, अब यसलाई क्लिक गरेर ओपन गरेर यो ओपन भइहाल्छ। अब सेभ एज भनेको सेम फाइललाई अर्को कुनै फर्मेटमा अथवा अर्को ठाउँ अर्को लोकेसनमा सेभ गर्नु पऱ्यो, दुइटा अप्सन, कि अर्को लोकेसनमा कि अर्को फर्मेटमा।
सेभ गर्नुपऱ्यो भने सेभ एजको युज गरिन्छ त्यो फाइललाई. सेभ एक्सेल ओभरबुक गर्यो भने अर्को लोकेसन सेभ गर्नुपऱ्यो, अथवा एक्सेल म्याक्रो इनेबल वर्कबुक, अथवा एक्सेल बाइनर वर्कबुक, एक्सेल 97 2003 वर्कबुक, अब कुनै फर्मेटमा सेभ गर्नु पऱ्यो भने हामी यसबाट चेन्ज चुज गरेर सेभ गर्न सक्छौँ. यसबाट नै गरेर हामी चेन्ज गर्न सक्छौँ. यहाँ गरेर विभिन्न अप्सनहरू छन्, कुन अप्सनमा सेभ गर्ने त्यो अप्सन चुज गरेर हामी सेभ गर्न सक्छौँ. अथवा त्यही फाइललाई त्यसको टाइप्स चेन्ज नगरिकन त्यही फाइललाई हामी अर्को लोकेसनमा सेभ गर्न सक्छौँ. त यसमा सेभ गर्नुपऱ्यो अथवा अरू कुनैमा लस सेभ गर्नुपऱ्यो भने हामी सेभ गर्न सक्छौँ. यो भयो यसका बेसिक टुल्सहरू. अब होमभित्रका, अब होमभित्र नि हामीलाई मेन चाहियो भनेको फन्टहरू भयो, यो फन्ट चेन्ज गर्ने कुराहरू भयो, त्यस्तै फन्टको साइज भयो, बोल्ड इटालिक अन्डरलाइन, अब यो कलरहरू भयो, फिल कलर भयो, टेक्स्ट कलर भयो, एलिगनहरू भयो, यो कुराहरू. अनि सिम्बलहरू चाहियो हामीलाई मेन यसमा. त्यस्तै इन्सर्टभित्र अब हामीले टेबलहरू त अलरेडी भयो छँदैछ, केही गर्नु परेन, हामीले ल्याउनु परेन, किनकि अलरेडी हुन्छ. हामीले मात्रै यसको बोर्डर राख्नुपर्छ, यहाँ अगाडि बोर्डर हुन्छ, बोर्डरहरूमा थप्नु पर्ने हुन्छ. पिक्चरहरू थप्नु पऱ्यो, क्लिप आर्ट चाहियो, सेपहरू चाहियो, स्मार्ट आर्ट चाहियो, चार्टहरू चाहियो भने नि यहाँबाट टेक्स्ट बक्स, हिटर फुटर, वर्ड आर्ट, सिम्बलहरू, हरेक कुराहरू यहाँ ल्याउन सकिन्छ. पेज लेआउटभित्र गएर हामी त्यसलाई मार्जिन मिलाउने, ओरिएन्टेसन मिलाउने, साइज मिलाउने, प्रिन्ट एरियाहरू मिलाउने, ब्याकग्राउन्डहरू राख्ने, ब्रेकहरू गर्ने, स्केलहरू मिलाउने, यो ग्रिड लाइनहरू देखाउने, त्यो कुराहरू सकिन्छ. फर्मुलाभित्र फर्मुलाहरू हुन्छ, हामीले अटोमेटिक ल्याउन पनि सकिन्छ. यसबाट गर्नुपर्छ भने छैन, हामीले आफै गर्न पनि सकिन्छ. डाटाभित्र यसको डाटाहरू हुन्छ, यसलाई एक्सेसमा अथवा वेबमा अथवा टेक्स्टमा यसलाई कन्भर्ट गर्ने कुराहरू, त्यो कुराहरू हुन्छ. फिल्टर गर्ने सर्ट एन्ड फिल्टरको कुरा कामहरू हुन्छ यसको. त्यस्तै रिभ्यूभित्र अब स्पेलिङ ग्रामर चेक गर्ने, कमेन्टहरू थप्ने, त्यो कुराहरू यहाँ हेर्न सकिन्छ. अब भ्यूभित्र हामीले कस्तोमा राख्ने, त्यसको वर्कबुकको भ्यूहरू हेर्न सकिन्छ, अथवा एक सो अर हाइड गर्न सकिन्छ, जुमहरू गर्न सकिन्छ, त्यो कुराहरू यसभित्र हुन्छ. जस्तो अर्को पार्ट छ, हामी बिलहरू बनाउने तरिकाहरू सिक्नेछौँ. हस् त, धन्यवाद.